नमस्ते, वेलकम गोपाल नेपाली युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यदि पहिलोपटक मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। मैले अपलोड गर्ने नयाँ नयाँ भिडियो, नयाँ नयाँ जानकारीमूलक सन्देशहरू हजुरहरू समक्ष सजिलै आइपुगोस् र हजुरहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। आज साथीहरू कति काम मात्रै गरिरहनु हो, कहिलेकाहीँ त यसो आफ्नो दिमागलाई, आफ्नो माइन्डलाई चाहिँ फ्रेस गराउन भनेर हामी 2-4जना साथीहरू मिलेर चाहिँ कहाँ जाने त भन्दाखेरि लुम्बिनी जाउँ न त भनेर चाहिँ आज हामी लुम्बिनीसम्मको यात्रा चाहिँ हामीले तय गरेका छौँ होइन। आज चाहिँ हामी लुम्बिनी चाहिँ घुम्नको लागि जाने भनेर हामी बिहान सबेरै उठेर हामी अहिले चाहिँ हामी घरबाट निस्किसकेका छौँ। हामी घुम्तीदेखि अगाडि पत्थरकोट बिचको जङ्गलमा हामी आइसकेका छौँ। साथीहरू यसो समय मिलाएर घुमौँ न त। आज यही ठाउँ घुम्नको लागि देश विदेशबाट पनि थुप्रै व्यक्तिहरू आउनुहुन्छ भने हामी त एउटा नजिकै 2-4 घन्टा लगाएर चाहिँ जान सकिन्छ। आफ्नो घरबाट बिहान आएर साँझ फर्किन सकिन्छ भने किन नजाने र भनेर चाहिँ हामी जाउँ त। धेरै साथीहरू त गइसक्नुभयो भनेर चाहिँ आज हामी निस्केका छौँ। हजुरहरू पनि यसै गरी आउनु होला भन्न चाहन्छु। हामी अहिले पत्थरकोटदेखि अगाडि ल्याइसकेका छौँ, गोठसिँगेको बिचमा छौँ। साथीहरू यसै गरी हजुरहरू पनि आफ्नो समय मिलाएर, छुट्टी मिलाएर चाहिँ आउनु होला, मनोरञ्जन गर्नु होला, मनोरञ्जन लिनु होला। यहाँको धेरै कुराहरू बुझ्न सिक्नको लागि हजुरहरूको मनमा पनि कौतूहलता हुनसक्छ। अरूले भनेको कुरा, अरूले सुनाएको कुरा के होला नहोला होइन, आफूले देखेको कुरा भनिन्छ नि, एउटा सत्य कुरा चाहिँ देखेको हुन्छ, लेखेको हुँदैन भन्ने भनिन्छ नि नेपाली समाजमा। त्यसै गरी हजुरहरू पनि आउनु होला। के कस्तो छ भन्दै गर्दाखेरि आज हामी गोरुसिङेबाट अगाडि ल्याइसकेका छौँ। साथीहरू हजुरहरू पनि अवश्य पनि एकपटक भए पनि पाल्नु होला भन्न चाहन्छु। आज हामीले सानो क्लासमा पढ्दै गर्दा पाठमा त पढ्यौँ कि गौतम बुद्ध जन्मेको जन्मस्थल लुम्बिनीको बारेमा, तर हामी गएर चाहिँ कहिले पनि अवलोकन गर्ने अवसर पाएनौँ। त्यही कारणले आज त्यहाँसम्म पुग्ने हामी प्लान बनायौँ। यसै गरी हजुरहरू पनि आउनु होला। हामी करिब यो लुम्बिनी गेटनिरै आइसकेका छौँ, 9 नम्बर गेटनिर छौँ। हामी यसै गरी हामी प्रवेश गरिसकेका छौँ। हामी साथीहरूको साथमा हामी अहिले ठ्याक्क यो मायादेवी टेम्पलनिर हामी आइसकेका छौँ। यहाँ धेरै भक्तजनहरू यहाँ चाहिँ यसरी चाहिँ दर्शन गरिरहनु भएको छ। यो पनि लुम्बिनीभित्रकै एउटा चाहिँ मन्दिर भन्नुपर्छ होइन। यो पनि एकदमै सुन्दर छ। धेरै सुन्दर यहाँ चाहिँ धेरै मन्दिरहरू छन्, मस्जिद, गुम्बाहरू छन्, मठ मन्दिरहरू छन्। धेरै सफा स्वच्छ र मनोरञ्जन दृश्यहरू छन्। यसै गरी हामी आज लुम्बिनी घुम्नको लागि हामी चाहिँ यहाँको अवलोकन गर्नका लागि आएका छौँ। हजुरहरू पनि आउनु होला। धेरै किसिमका यहाँ मठ मन्दिरहरू, मूर्तिहरू होइन, धेरै कुराले चाहिँ यहाँ हजुरहरूलाई वेलकम गरिरहेको छ, हजुरहरूलाई बोलाइरहेको छ। यो अवसर नगुमाउनु होला। हेर्नुहोस् यस्ता मन्दिरहरू होइन, के कसरी बनाएको होला भन्ने मनमा हुन्छ नि त। त्यसै गरी हजुरहरूले पनि एकपल्ट अवश्य पनि पाल्नु होला। यो अवसर नछुटाउनु होला भन्न चाहन्छु। आज हामी यसै गरी थोरै धेरै आफ्नो बचेको समयलाई चाहिँ थोरै भए पनि यसो बोटिङ चलेर आफ्नो रहरहरू, इच्छाहरू पुरा गरौँ न त भनेर हामी बोटिङमा पनि सवार छ। हेर्नुहोस् यसै गरी हजुरहरू पनि बोलेको दिनमा यसै गरी बोटिङ गर्न सक्नुहुनेछ। यहाँ बोटिङ पनि उपलब्ध छ, बोटिङको लागि होइन। बोटिङमा सवार हुनको लागि धेरै बोटिङहरू पनि छन्। यसै गरी यहाँ सवार हुन सक्नुहुन्छ। धेरै आनन्दित प्रफुल्लित हुन सक्नुहुन्छ। हजुरहरूलाई वेलकम गरिरहेको छ। गौतम बुद्ध जन्मेको जन्मस्थलमा हजुरहरूलाई धेरै मूर्तिहरूले, धेरै मन्दिरहरूले हजुरहरूलाई खोजिरहेको छ। पक्कै पनि त्यसै गरी हामी जसरी समय मिलाएर आयौँ, हजुरहरू पनि एकपल्ट आउनु होला।
यहाँका धेरै सुन्दर सुन्दर तस्बिरहरू, सुन्दर सुन्दर मठ मन्दिरहरू, सुन्दर पार्क, सुन्दर बगैँचा हेर्नुहरू अवश्य पनि चाहन्छु। धेरै समय लाग्छ हजुरलाई सबै कुराका एकै दिनमा हेरेर बुझेर नसकिएला, तर धेरै कुराहरू यहाँ तपाईँहरूले चाहिँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। देखेर चाहिँ आफूले चाहिँ विश्वास गर्न सक्नुहुनेछ भन्न चाहन्छु। साथीहरू, मेरो यस भिडियो के कस्तो लाग्छ, हजुरहरूलाई के कस्तो लागिरहेको छ, लाइक, कमेन्ट एन्ड सेयर, साथै सब्सक्राइब गर्न, यस च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनु होला, ताकि मैले अपलोड गर्ने अन्य भिडियोहरू हजुरहरूमाझ सजिलै आउन सकोस् र हजुरहरूले यस्तै भिडियोहरू हेर्नको लागि पनि पछाडि पर्नुहुने छैन भन्न चाहन्छु। साथीहरू, अझ धेरै राम्रो दृश्यहरू हेर्दै एउटा चाहिँ आफूले आज धेरै पछि आए जस्तो चाहिँ लाग्यो। धेरै पहिला यो ठाउँमा धेरै पहिला आउनुपर्ने रहेछ जस्तो आफूलाई मनमा लाग्यो। हजुरहरू पनि यस्तै आफ्ना चाहिँ मनमा लागेका कुराहरू सार्थक हो कि होइन भन्ने हो कि होइन त भन्नको लागि आफूले पनि एक दिनको समय निकालेर अवश्य यहाँसम्म आउनु होला। यहाँ आएर धेरै हजुरहरू खुसी हुनुहुनेछ, हजुरहरूलाई फर्किन मन लाग्ने छैन। यही भन्न चाहन्छु साथीहरू। आज यस्तो यति राम्रो ठाउँमा जन्म भएका गौतम बुद्ध, शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा घुम्नको लागि एकदम आफ्नो उत्सुकता, आफ्नो जोस जागरका साथ हामी आएको चाहिँ एउटा यात्रा सफल भएको छ। साथीहरू, हजुरहरू पनि यसै गरी आफ्नो परिवारको साथमा आउनु होला भन्न चाहन्छु। यतिन्जेलसम्म मेरो यस युट्युब च्यानलमा अपलोड भएको भिडियो हेरेर आफूले अमूल्य समय दिनुभयो, त्यसको लागि हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। फेरि अन्त्यमा पनि म भन्न चाहन्छु, यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने नजिकै आउने बेल आइकनलाई चाहिँ दबाउनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक गर्न नबिर्सनु होला र सेयर गर्न पनि नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। हजुरको दिन शुभ रहोस्। सबैजना स्वस्थ रहनु होला। आफ्नो स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। स्वास्थ्य भयो भने त हामी हरेक कुराहरू गर्न सक्छौँ, हरेक कुराहरू देख्न सक्छौँ, देखेर सिक्न सक्छौँ होइन। यसै गरी आफूले चाहिँ स्वस्थ रहनको लागि प्रयत्न गर्नुहोला, निरोगी रहनुहोला, आफ्नो स्वास्थ्यको एकदमै ख्याल गर्नुहोला भन्न चाहन्छु। साथीहरू, धेरै सुन्दर तस्बिरहरू आज यहाँहरूमाझ राख्ने अवसर पाएँ मैले। हजुरहरू पनि यो भिडियोहरू हेरेर एकदम आउनको लागि उत्साहित हुनुहुनेछ, लुम्बिनी वेलकम गर्नको लागि उत्साहित हुनुहुनेछ भन्न चाहन्छु। साथीहरू, यसरी बोटिङ गर्दाखेरि मजा, यो चाहिँ चिसो मौसम, हल्का मधुर काम होइन, यो स्वच्छ हावा, स्वच्छ वातावरणमा रमाउन पाउँदा प्राकृतिक रूपले नै आफूलाई एकदम चाहिँ हौसला दिनेछ भन्न चाहन्छु। साथीहरू, यो मेरो च्यानललाई सधैँ लाइक, कमेन्ट अनि सेयर गर्न, साथै सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै अहिले म थोरै बोटिङतिर जान चाहन्छु। यस्ता धेरै बोटिङहरू छन् जो बोटिङहरूले हजुरहरूलाई हर छेउमा चाहिँ वेलकम गरिरहेका छन्। हजुरहरू आउनको लागि हजुरहरूलाई लोभ्याइरहेका छन्। पटक जानको लागि ती मनोरम दृश्यहरूले हजुरहरूलाई लोभ्याइरहेका छन्। यस
गौतम बुद्ध लुम्बिनी, गौतम बुद्धको जन्मस्थल लुम्बिनीमै। यसै गरी यो झन् एकदमै राम्रो सुन्दर मन्दिर, मठ मन्दिर साथै गुम्बाहरूले पनि आफ्नो कर्मथलो त जान नै पर्छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि मेरो यस च्यानल सब्सक्राइब गर्नुभएको, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला। ओके, धन्यवाद।